हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् शेयर बजार सम्बन्धी कुरा गरौँ। आज नेप्से 30.57 अङ्कले घटेर 2070.59 मा गएर बसेको छ। मार्केट लगातार घटेको छ। आज सुरुको आवरदेखि चाहिँ मार्केट लगातार घटेर ठुलै अङ्कले दोहोरो अङ्कले घटेको छ र 40 वटा कम्पनी वृद्धि भएको छ भने 3 वटा कम्पनीमा एकदमै राम्रो सकारात्मक लेभलको कारोबार भएको छ र अधिकांश हाइड्रो पावरहरू बढिरहेको छ। हामीले हाइड्रो पावरलाई हेर्यो भने हाइड्रो पावर इन्डेक्स चाहिँ बढिरहेको छ र ज्यादा घट्नेमा आज गुराँस लघु वित्तीय संस्थान लिमिटेड परेको छ र 5 वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्नुपर्दाखेरि 4 अर्ब 66 करोड 71 लाख बराबरको कारोबार भएको छ र नेप्सेको टेक्निकल चार्टको कुरा गर्नुपर्दाखेरि नेप्से घटेको छ। ठुलै क्यान्डल बनेर घटेको छ। आज मैले तपाईहरुलाई पहिल्यैदेखि भनेको थिएँ यो लेभललाई मार्केटले पार नगर्दा जेलसम्म तपाईहरु मार्केटमा इन्ट्री नहुनु होला। यदि मार्केट माथि गयो भने यहाँबाट माथि यही माथि आएर बस्यो करिब 2-3 दिन अथवा 4 दिन जति मार्केट माथि बस्यो भने हामी बल्ल यसमा कारोबार गर्न सकिन्छ। नत्र भने नेप्सेले यसरी डाउन ट्रेन्ड चाहिँ लिन सक्छ। मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ। अब मार्केट यसरी तलतर्फ आइरहँदाखेरि अलिकति के हुन सक्छ भन्दाखेरि लगानीकर्ताले चाहिँ आश गरे अनुरूप चाहिँ मार्केट नबढेको पनि हो कि उनीहरूले यहाँबाट बढ्छ भनेर यसरी माथि जान्छ भनेर हामीले भनिरहँदाखेरि कुरा गरिरहँदाखेरि नगएर उनीहरू निराश भएर यसलाई बेचेको पनि हुन सक्छ। अहिले मार्केटमा निराश भइहाल्नै पर्ने अवस्था चाहिँ छैन। तर कसैलाई लाग्न सक्छ हैन यो अब बढ्दैन, अब यस्तै हो, देशको राजनीतिक अवस्था ठीक छैन भन्ने जस्तो लाग्यो होला अनि उनीहरूले बेचिदिए, जसको फलस्वरूप चाहिँ आज नेप्से चाहिँ घटेको छ। र अब भोलि पनि यसरी चाहिँ घटिहाल्यो भने पनि के गर्न सक्छ भन्दाखेरि मार्केटले 2030 को लेभलतिर आउन सक्छ। यो लेभलमा आउँदाखेरि हामी आत्ति नै होइन। अब हाइड्रो पावर इन्डेक्स त बढिरहेको छ। अब नबढेका इन्डेक्सहरूलाई चाहिँ चुज गर्नुपर्छ र नबढेका स्टकहरूलाई हामीले चुज गर्नुपर्छ र यसरी यो लेभलमा आयो भने फेरि किन्ने मौका पनि हुन सक्छ। र मेरो विचारमा 1900 एकदमै वर्स कन्डिसन भयो भने यो तल्लो लेभलसम्म आउला, नत्र भने मार्केट यहीँबाट माथि चाहिँ जाने हो। मार्केटको भविष्य भनेको सुनिश्चित छ, राम्रो छ। अहिले तत्कालै आत्तिएर चाहिँ मार्केटमा भएका आफूसँग भएका स्टकहरू चाहिँ फाल्नु चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ। आउनुहोस् अब स्टक यो चार्टलाई चाहिँ के गर्ने भन्दाखेरि केही इन्डिकेटरहरू लगाएर हेरौँ। त्यस पश्चात मार्केटको अवस्था कस्तो छ भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ। आरएसआईको कुरा गरौँ। आरएसआई आज डाउन ट्रेन्डमा छ। यो सिलिकै तल घट्दिएको छ। यसले एकदमै नेगेटिभ देखाइरहेको छ। मार्केट तलै घटिरहेको छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। एमएसिडी हेरौँ। म्यागडीले पनि आज स्ट्रङ सेल सिग्नल देखाइदिएको छ। यसले तल चाहिँ हिस्टोग्राममा पनि एकदमै रातो क्यान्डल बनाएको छ र यो डाउन ट्रेन्डमै आइरहेको छ। स्टिल यसमा चाहिँ सेल सिग्नल सेलरहरू चाहिँ हाबी छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। बुलिङ्गर ब्यान्ड हेरौँ। बुलिङ्गर ब्यान्ड हेर्दाखेरि बुलिङ्गर ब्यान्डले के देखाइरहेको छ भन्दाखेरि डाउन ट्रेड अब यो मार्केट चाहिँ मिडल ब्यान्ड भन्दा तलै आएको छ। लोअर ब्यान्डतिर नि आउन सक्छ। यसरी यो 2040 को लेभलतिर पनि मार्केट आउन सक्छ। यहाँबाट डाउन ट्रेन्डमै देखाएको छ। यहीँबाट हामी क्रस गरेर माथि जान्छ कि भनेर सोचेका थियौँ। त्यसको विपरीत तल आइरहेको छ। हाम्रो सोचाइभन्दा विपरीत चलेको छ र जब मार्केट माथि जान्छ त्यतिखेर राम्रै लयमा चाहिँ मार्केट चाहिँ माथि फर्कन सक्छ। मेरो अनुमान चाहिँ त्यही छ र अहिले तत्कालै हामी आत्तिनु पर्दैन। बिस्तारै मार्केटले एउटा गति चाहिँ लिन्छ। हामी आत्तिएर चाहिँ केही हुनेवाला छैन। बजारले एकदमै स्लो मोसनमा चाहिँ जान खोजिरहेको छ र मार्केट बढ्छ, अवश्य बढ्छ। किन भन्दाखेरि ब्याज दर एकदमै घटेको छ। मान्छेहरू लगानी गर्ने ठाउँ खोजिरहेका छन्। कहाँ लगानी गर्ने, के गर्ने भनेर उनीहरू खोजिरहँदाखेरि अवश्य पनि मार्केटले एउटा क्लियर कट डिसिजन चाहिँ दिन्छ। चाहिँ यसरी हामीले मार्केट अब घट्यो भन्दैमा हामी दुखी हुने होइन। हामीसँग भएका स्टकहरूलाई फेरि थप्न चाहिँ पाइन्छ भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो। यसरी यो एउटा लेभलमा चाहिँ हामी
यो लेभललाई चाहिँ हेरिराख्नु पर्यो। यो अहिले तत्कालै अब आत्तिएर किनिहाल्नु पर्ने अवस्थामा चाहिँ छैन। हामीले मार्केटलाई चाहिँ एउटा लेभलमै आउन दिनुपर्छ। यसरी यहाँबाट घट्यो भने तल्लो लेभलमा आउन सक्छ। यसरी यहाँबाट बिस्तारै घटेर यो लेभलसम्म 0.5 को लेभलसम्म आउन सक्छ। यो लेभललाई चाहिँ हामी कुर्नुपर्छ। तत्कालै मार्केटमा घट्दैमा हामीसँग भएको एकदमै घाटा हुने अवस्थामा चाहिँ बेच्नुपर्छ। नत्र भने हामीले अहिले तत्कालै बेचिहाल्नु चाहिँ पर्दैन। 2025 यो 20 को लेभलमा आउँदासम्म चाहिँ हामी वेट गर्नुपर्छ। यसरी मार्केटले यो लेभलमा आएर यसरी माथि जान पनि सक्छ, यसरी मार्केट माथि गइदिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले आत्तिहाल्नुपर्ने स्थिति छैन। र हाइड्रो पावर सेक्टर छ। यहाँ हाइड्रो पावर सेक्टरको कुरा गर्नुपर्दाखेरि हाइड्रो पावर सेक्टर चाहिँ अलिकति माथि चाहिँ छ। यो लेभल भनेको धेरै नै हो। यहाँ हामीले मार्केट बढ्या छैन भन्दाखेरि यो लेभल भनेको त यहाँ त एक लेभलमा माथि गइसकेको छ। अब नबढेका अलि राम्रा स्टकहरूलाई मात्र हेर्नुपर्छ। यो लेभलबाट चाहिँ यसरी यो चाहिँ झर्न खोजिराखेको छ। अब यो यहाँबाट गिरावट भयो भने तल्लो लेभलमा आउन सक्छ। किन भन्दाखेरि यसरी एउटा लेभलमा चाहिँ यो बस्न खोजिराखेको थियो। यो लेभललाई चाहिँ ब्रेक गरेर माथि जान सकेन भने हाइड्रो पावरका स्टकहरू बढिसकेका स्टकहरू अलिकति तल्लो लेभलमा आउन सक्छ। तपाईहरुले आफूसँग भएको स्टकहरूलाई चाहिँ रिस्क रिवार्ड रेशियो अनुसार चाहिँ किनबेच चाहिँ गर्नु होला र नबढेका स्टकहरूमा मात्र आँखा लगाउनु होला भनेर मैले तपाईहरुलाई भन्न चाहे। र त्यस्तै डेभलपमेन्ट बैंकको पनि एउटा अवसर हुन सक्छ। यो डेभलपमेन्ट बैंकमा तपाईहरुले यसमा चाहिँ तपाईहरुको लागि चाहिँ फेरि एउटा किन्ने अपर्चुनिटी पनि हुन सक्छ। हामीले कुन स्टक किन्ने, कुन स्टक धेरै ज्यादा जोखिम भएको सेक्टरमा चाहिँ जानु चाहिँ हुँदैन। यो लेभलबाट यसरी एउटा बेसमा चाहिँ के छ, हाम्रो बेस छ र यो लेभलबाट यो लेभल भन्दा मुनि आयो भने हामीले फेरि डेभलपमेन्ट सेक्टरका स्टकहरूलाई चाहिँ हामी हेर्न सकिन्छ। यो लेभलबाट तल आउने जस्तो भयो भने यसरी यहाँ चाहिँ केही एरियामा चाहिँ यो एरियामा चाहिँ हामी बाई गर्न चाहिँ सकिन सक्छ। त्यो भएर यो स्टकहरू पनि हेर्नु होला। बढिसकेका ज्यादा बढेका कम्पनीहरूमा नजानु चाहिँ बेटर हुन्छ र केही स्टकहरू हामी हेर्नेछौँ। त्यस पश्चात हामी बिदा हुनेछौँ। त्यस्तै सुरुमा एचआरएलको कुरा गरौँ। यो एचआरएल चाहिँ घटिरहेको छ। आज ठुलै क्यान्डल बनाएर घटेको छ। यसमा अलिकति तपाईहरुले पनि आफ्नो विचार गर्नु होला। आफ्नो विचार अनुसार तपाईहरुलाई नाफा छ भने बुक गर्दा पनि खासै फरक पर्दैन जस्तो लाग्छ। यसमा पनि स्टिल अब विभिन्न मिडियाहरूमा यसको अलिकति नेगेटिभ रिपोर्टहरू प्रकाशन गर्यो भनेर न्युजहरू आउँदाखेरि आज अलिकति सेलिङ भएको छ। यो यसमा अहिले तत्कालै जानु चाहिँ मेरो विचारमा पनि उचित हुँदैन जस्तो लाग्छ। कुर्नुपर्छ 400 भन्दा 400 को लेभलतिर हामी कुर्यो भने यो लेभलमा कुर्यो भने राम्रो हुन्छ। त्यस पश्चात हामी के हुन्छ यसको सिनारियो त्यही अनुसार चाहिँ हामी रियाक्ट गर्नेछौँ। त्यस्तै शिवम सिमेन्ट छ। शिवम सिमेन्ट पनि मैले भनेको थिएँ 480 को लेभलमा भनेको त यो त 480 कै लेभलमा आइदियो। यो 485 नातिनुस् आत्तिएर मात्र केही हुनेवाला छैन। यसमा यदि घटिहाल्यो भने फेरि थप्ने मौका मिल्छ। हामीले एक लट हामीले 480 मा उठाएर हामीले एक लट नाफा खाइसकेका छौँ। 480 बाट बढेर हामीले राम्रै नाफा गरेका थियौँ। अब तल आयो भने फेरि तपाईले चाहिँ स्टक थप्नुपर्छ। नट्राइकन थप्नुस्। मैले तपाईहरुलाई पहिल्यैदेखि भनेको छु एकदमै राम्रा हिस्ट्री भएका डिभिडेन्ड राम्रा दिएका कम्पनीहरूलाई उठाउने बेला हो। डराउनु चाहिँ पर्दैन। राम्रा कम्पनीहरूलाई किनेर एकुमुलेसन गरेर राख्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। अब घट्यो भने एउटा लेभलमा आउँदाखेरि किन्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। शिवम पनि घोराई सिमेन्ट पनि अलिकति तलै आएको छ। माथि ब्रेक गरेर यसरी फेक ब्रेकआउट गरेर तल आएको रहेछ। स्टिल यो पनि घट्ने सम्भावना चाहिँ ज्यादै छ। त्यो भएर अहिले हतार गरेर यी कम्पनीहरूमा चाहिँ जानु चाहिँ हुँदैन जस्तो लाग्छ। र केही हाइड्रो पावरको स्टकहरू हेरौँ। दोर्दी छ। दोर्दीले चाहिँ अचम्म गरिराखेको छ। यो दोर्दीले लास्ट हावरमा चाहिँ के गरेको छ, सर्किट लगाउने काम गरिराखेको छ। यदि तपाईहरुले मार्केटमा निहाल्नु भयो भने बीचमा चाहिँ घटिराख्ने अनि लास्ट भयो भने चाहिँ बन्द हुने बेलामा सर्किट लाएर यसरी बन्द भएको छ। यस्ता स्टकबाट चाहिँ अलिकति जोगिनुपर्छ। तपाईहरुसँग छ भने स्टिल होल्डै गर्नुस्।
र जुन दिन रातो अलि ठुलो भोल्युम आउँछ त्यो दिन चाहिँ बेच्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। मध्यभोटे कोसी अब यो चाहिँ एकै दिनमा यति धेरै फ्लक्चुएट भएको छ। यदि यसमा चाहिँ केही राम्रो आयो भने 320को आसपासमा केही राम्रो मोमेन्टम आयो, सिनारियो भयो भने यो स्टक पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै एमइएलको कुरा गरौँ, मोदी इनर्जी लिमिटेड छ। यो पनि अलिकति अप्पर ब्यान्ड सँगसँगै माथि बस्न सफल भएको छ। यो पनि होल्डै गर्नुहोस्, यसमा पनि केही आउन सक्ने राम्रो मोमेन्टम हुन सक्ने मैले देखिरहेको छु। त्यस्तै सुपर माई हाइड्रो पावर हेरौँ। सुपर माई हाइड्रो पावरले माथि ब्रेकआउट दिएर एकदमै राम्रो सिनारियो बनेको छ। यसमा अब जानु चाहिँ जोखिम हुन्छ। अब यो ज्यादा बढिसक्यो, यो कम्पनीलाई चाहिँ बिस्तारै अब छोडिदिनुहोस्। अब छ भने होल्डै गर्नुहोस्, यो कम्पनी माथि बढिसक्यो। त्यस्तै हामी अर्को कम्पनी युएमआरएच हेरौँ। युएमआरएच अलिकति मिडल ब्यान्डभन्दा तल आएको छ। यसले पनि सेल सिग्नल देखाएको छ भन्दा पनि हुन्छ। यसमा स्टिल सेल सिग्नल चाहिँ भ्यालिडै छ, माथि बढेर गएको थियो अलिकति। यसमा आज सेलरहरू हाबी भएको छ। मार्केटलाई हेरिराख्नुहोस्। भोलि पनि मार्केट अलिकति घट्यो भने पनि पिर नमान्नुहोस्, फेरि पनि किन्ने मौका हुनसक्छ। मार्केटको सिनारियो चाहिँ राम्रो छ। हाम्रो देशको परिस्थिति चाहिँ के छ, अलिकति खराब छ। त्यो भएको कारणले गर्दाखेरि अब आज दुर्गा प्रसाईको न्युजले यस्तो चिजले चाहिँ मार्केटलाई असर गरेको पनि त्यो चाहिँ छेडीको यहाँबाट चाहिँ मार्केट माथि उठेर जान्छ। तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्स्क्राइब गर्नुहोला, हामीसँग जोडिनुहोला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। यसमा तपाईहरूले नेप्से सम्बन्धी अपडेटहरू पाउन सक्नुहुन्छ भन्दै भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।